तर टिकटकमा नयाँ मोबाइल नम्बर चेन्ज गर्नु पर्यो, तर जति चेन्ज गर्न चाहे पनि कोड चाहिँ पुरानो नम्बरै पठाउँछ। ला मेरो त पुरानो नम्बर एक्सेस नै छैन, अब के गर्ने होला भनेर सोध्नु भएको रहेछ। हजुर, यदि तपाईँको पुरानो नम्बरमा एक्सेस छैन भने चाहिँ प्रोसेस अलिकति फरक छ नम्बर चेन्ज गर्नको लागि। तपाईँले रिपोर्ट प्रब्लमद्वारा त्यो चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने म देखाइहाल्छु तपाईँलाई, तर सम्पूर्णले मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला हस्। अब मोबाइल नम्बर एड गर्नलाई सबभन्दा पहिला तपाईँ प्रोफाइल पेजमा आउनुहोस्। माथि तिन नम्बरको मेनुमा क्लिक गर्नुहोला। त्यसपछि तल सेटिङ एन्ड प्राइभेसी आउँछ, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला है। अब तपाईँले सबभन्दा पहिला माथि टपमा एकाउन्ट देख्नु भएको छ नि, हो त्यो एकाउन्टमा यसरी क्लिक गर्नुहोला है। अब त्यसपछि तपाईँले एकाउन्ट इन्फर्मेसन दिनुहुन्छ टपमा, त्यसमा क्लिक गरिहाल्नुहोस्। अब यो किन गर्ने म तपाईँलाई भन्छु। यहाँ तपाईँको फोन नम्बर एड भएको छ, पुरानो नम्बर एड भएको देखाउँछ होला, अनि तल चाहिँ इमेल भन्ने पनि देखाएको हुन्छ है। यदि तपाईँले इमेल एड गर्नुभएको छैन भने त्यहाँ चाहिँ एड इमेल भन्ने साइन आउँछ इमेलको दाहिनेतिर, त्यहाँ क्लिक गरेर एउटा जिमेल एड्रेस क्रिएट गरेर एड गरिहाल्नु होला है। किनभने तपाईँलाई पछि टिकटकले चाहिँ त्यहीँ रिप्लाईहरू गर्छ क्या रिपोर्ट प्रब्लम गरेपछि है। त्यही भएर फर्स्ट थिङ तपाईँले एउटा जिमेल इमेल क्रिएट गर्नुहोस् अनि यहाँ एड गरिहाल्नुहोस् इमेल है त। अब त्यसपछि त्यो गरिसक्नुभएपछि तपाईँ केही पनि छैन, तपाईँ फेरि यसरी ब्याक टु तिन धर्क मेनुमा क्लिक गर्नुहोला अनि सेटिङ एन्ड प्राइभेसीमै जानुहोला। अब त्यसपछि तपाईँले स्क्रोल गरेर रिपोर्ट अ प्रब्लम भन्ने अप्सन खोज्नुपर्ने हुन्छ है। अब यहाँ तपाईँको मैले देखिसकेँ रिपोर्ट अ प्रब्लम भन्ने अप्सन, त्यहाँ त्यसरी क्लिक गर्नुहोला है। अब त्यहाँ क्लिक गरेपछि तपाईँलाई यो पेजमा लान्छ। अब तपाईँको प्रब्लम के हो भन्दाखेरि एकाउन्टसँग रिलेटेड हो होइन। टपिक्सको मुनि हेर्नुहुन्छ भने एकाउन्ट एन्ड प्रोफाइल भन्ने देख्नुभयो नि होइन, हो त्यहाँ क्लिक गर्नुहोस् ल। अब त्यहाँ त्यसरी क्लिक गर्नुभएपछि तपाईँले अब के सम्बन्धी हो तपाईँको प्रब्लम भन्दाखेरि, फेरि इमेल एन्ड फोन नम्बर हो नि त होइन कान्छीजी। त्यही भएर तपाईँले इमेल एन्ड फोन नम्बरमा क्लिक गर्नुहोला है, यहाँ तल अप्सनमा। त्यहाँ क्लिक गर्नुभएपछि अब तपाईँको मेन प्रब्लम चाहिँ के हो त, अझै डिग डाउन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चेन्जिङ द फोन नम्बर अर इमेल एसोसिएट विथ दिस एकाउन्ट हो नि त होइन, हो। त्यही भएर तपाईँले त्यो चेन्जिङ फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है, त्यहाँ क्लिक गर्नुहोस् ल। त्यसपछि तपाईँलाई अहिले अर्को पेजमा लान्छ। अब तपाईँले के भन्छ यहाँ केही पनि नसोध्नुहोस् किनभने तपाईँको प्रब्लम सोल्भ भएको छैन। अच्छा, नोमा क्लिक गर्नुहोस् ल। तपाईँले नोमा क्लिक गर्नुहोस् यसरी, त्यसपछि त्यहाँ ग्रिन टिक आउँछ अनि निड मोर हेल्प भन्छ तल, अनि निड मोर हेल्प त अनि कोड चाहिँ पुराना पठापठाइ गर्छस् होइन, त्यही भएर निड मोर हेल्पमा क्लिक गरिहाल्नुहोस् ल। त्यसपछि तपाईँलाई अर्को पेजमा लान्छ। अब यहाँ चाहिँ तपाईँले फोन नम्बर अर इमेल एड्रेस, तपाईँको पुरानो फोन नम्बर यो रजिस्टर के भएको थियो त्यो फर्स्टमा त्यो हान्नु होला त्यहाँ। त्यसपछि तल न्यू फोन नम्बर अर इमेल एड्रेस भन्छ, तपाईँको अहिलेको नयाँ फोन नम्बर है। माथि तपाईँको पुरानो फोन नम्बर हाल्नुहोस्, फोन नम्बर र इमेल त्यहीँ लेखेकै छ होइन, तल चाहिँ न्यू फोन नम्बर भन्नेमा न्यूमा हाल्नुहोस्। त्यसपछि तल सबमिट बटन चाहिँ रातोमा चेन्ज हुन्छ अनि सबमिट गर्नुहोला। तपाईँलाई टिकटकले दुई चार दिनभित्रमा, चार दिन अथवा पाँच दिनभित्रमा रिप्लाई गर्छ, तपाईँको इमेलमा गर्नुसक्छ अथवा तपाईँको नोटिफिकेसन आउँछ मेसेजमा, त्यहाँ गएर तपाईँको मेसेज इनबक्समा हेरिराख्नु होला, टिकटकबाट मेसेज आउँछ। त्यसपछि तपाईँले उसलाई रिप्लाई गर्नुपर्ने हुन्छ। प्रोसेसमा उसले तपाईँलाई अरू फर्दर डिटेलहरू माग्नु सक्छ, तपाईँको डिओबीहरू आइडेन्टिफिकेसनहरू पनि माग्नु सक्छ, जे जे माग्छ त्यही त्यही पठाइदिनु होला, रिप्लाई गर्नु होला, अनि तपाईँको नम्बर चेन्ज हुन्छ है त।